बोल्ने म जिन्दगीमा सोचेको थिएन यस्तो चकचके फटा बदमास केटासँग म गफ गर्छु भनेर मंगाए ही दुआवा मैं चन्ना तू मैनु मिल जा तैनु न बोल पावा मैं तू आपे ही समझ जा मंगाए ही दुआवा मैं चन्ना तू मैनु मिल जा मलाई विश्वास लाग्दैन तर यो जुनीमा सातौं जुनीसम्म गर्न पाउने माया गर्दैछु तिमीलाई तू आफै समझ जा।